चिनिया व्यापारी सुन तस्करीसँग जोडेर तपाईँलाई तपाईँको पुत्रलाई समाचारहरू बनाइएको छ। राले गरेको कुराकानीको टेलिफोन वार्ता के हो भनेर पनि सोधेँ। त्यही मान्छेले भन्सारमा आफ्ना चिनिया केही साथीहरूको निमित्त केही सामान ल्याएको भन्ने उनले भने भन्सारमा अड्कियो भनिदिनु पर्यो भनेर छोरासँग कुरा गरेको। छोराले के हो त नि भनेर सोधेको। समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर मोहरा हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई। धन्यवाद। यो देशमा थुप्रै नेताहरू विवादमा परिरहन्छन्, नेपालमा मात्रै होइन संसारभरि नै नेताहरू विवादमा पर्ने हामी देख्छौँ। त्यसमा नेपालका नेताहरूमा तपाईँलाई विभिन्न कोणबाट पटक पटक विवादमा पारिन्छ या तपाईँ पर्ने ठाउँमा पर्नुहुन्छ, के हो यो अलिकति बताइदिनुहोस् त। पछिल्लो समय तपाईँलाई फेरि एउटा सुन तस्करी, चिनिया व्यापारी सुन तस्करीसँग जोडेर तपाईँलाई तपाईँको पुत्रलाई सञ्चार माध्यममा समाचारहरू बनाइएको छ। तपाईँले त्यसको प्रतिरोध, त्यसको जवाफ त दिनुभएको छ, तथापि थप अरू प्रश्न पार्ने मौका पनि हो तपाईँलाई, बताइदिनुहोस् त। सबभन्दा पहिले तपाईँको यो सञ्चार माध्यमलाई तपाईँलाई आउनु धन्यवाद दिन चाहन्छु। दोस्रो कुरा, तपाईँले जे उठाउनु हो विवादको कुरा, घटनाक्रमहरू नेगेटिभ छन्, धेरै पटक विवादमा तानियो तर पुष्टि कुनै पनि भएन। सबै घटनाक्रमहरू अपुष्ट, तथ्यहीन, आधारहीन साबित भए। घटनाक्रममा त्यो देखियो। यसको पछाडि के देखिन्छ भने मलाई सेभरटेज गर्न भन्ने कोसिस गरियो, तर म सेभरटेज होइन झन्झन माथि उठ्दैछु भन्ने पुष्टि पनि हो। यो एउटा घटनाक्रमले नेगेटिभली सेभरटेज गर्न खोजेको, पोजिटिभली फेरि मेरो इमेजमाथि अलिकति इमेजमाथि उठ्दै गरेको पुष्टि पनि हो यो भन्ने बुझ्छु, एउटा त्यो। दोस्रो कुरा, हिजो एउटा अनलाइन समाचारले सुन तस्करीहरूसित कनेक्सन मरा बाउ छोराको भनेर लेख्यो, अनि मैले बुझेँ, पढेँ पनि त्यो न्युज। त्यसै हेर्दाखेरि मैले के त्यसको खण्डन पनि गरेँ, आज बिहानै मैले त्यसको खण्डन लेखेँ। यसको आशयमा अहिले भर्खरै म केही समय अगाडि एउटा रेडियोसँग कुरा पनि गर्दै थिएँ, अनि के देखियो भने मैले त्यहाँ के लेखाएको छु, यो दुराशयपूर्ण छ, तथ्यमा आधारित छैन, यो बिल्कुल निराधार छ, र यसलाई यो राजनीतिक प्रभावबाट प्रेरित छ कि भन्ने मलाई लागेको छ, मैले त्यो देखाएको छु। दोस्रो कुरा, तथ्य चाहिँ के हो त भने तिनीमध्ये त्यहाँ चर्चामा आएको चाहिँ वाङ भन्ने व्यक्तिसँग हाम्रो चिन्जान भएको हो, यहाँ पनि आउँथे, यहाँ त को को आउँछ नि थाहा छैन, उनले फलफुल व्यापार गर्ने भन्ने रूपमा मलाई चिन्जान गरेको हो, बाँकी अरू भित्री कुरा के गर्छन् मलाई थाहा छैन। फेरि यहाँ त अनेकौँ मान्छे आउँछ, सयौँ मान्छे आउँछन्, सयौँलाई बेच्छु, कसले के गर्छ त्यो कुरा भन्न त सकिँदैन, एउटा कुरा त्यो हो। दोस्रो कुरा, छोराले चाहिँ मैले छोराले सोधेँ, छोराले गरेको कुराकानीको टेलिफोन वार्ता के हो भनेर पनि सोधेँ, अनि पछि बुझ्दै गर्दाखेरि त्यही मान्छेले भन्सारमा आफ्ना चिनिया केही साथीहरूको निमित्त केही सामान ल्याएको भन्ने उनले भने भन्सारमा अड्कियो भनिदिनु पर्यो भनेर छोरासँग कुरा गरेको। छोराले के हो त नि भनेर सोधेको, अनि भन्सारका कर्मचारी साथीहरूले यो हामी नियमअनुसारै घेर्छौँ भनेको, त्यति मात्रै हो। त्यति कुरालाई अतिशयपूर्ण, अति रञ्जनापूर्ण तरिकाले हिजो समाधान आयो, आज त्यसको खण्डन पनि भयो। त्यस कारणले मैले चाहिँ यो घटनाक्रम चाहिँ सामान्य रूपमा होइन, यो घटनासँग सम्बन्धित छैन, पुष्टि हुने घटना होइन, तर राजनैतिक पूर्वग्रह कसै कसैले राखे कि भन्ने
मलाई लागेको छ। जस्तो तपाईँले यसो भन्दै गर्दा धेरै खालका विषयहरू जस्तो सिआइबी प्रहरीको साइबरले पनि प्रहरीको अनुसन्धानले पनि चाहिँ त्यो कनेक्सन भएको कुरा देखियो भन्ने खालका तथ्यहरूलाई राखेर समाचार आएको छ। यो ती व्यापारीसँगको चिन्जानको श्रृङ्खला अलिकति बताइदिनुहोस्। चिन्जान भनै कनेक्सन हो, कनेक्सन भएको कुरा त मैले भनि नै सकेँ, तर व्यापारसँग सुन तस्करसँग हाम्रो सम्बन्ध छैन। के गरे कसो गरे त्यो त उनले जान्, होइन? चिन्जान भएका सबै मान्छेले के गर्छन् भन्ने पनि, चिन्जान भएका मान्छेले के गर्छन् के थाहा, हामीलाई थाहा छैन। फेरि म सार्वजनिक व्यक्ति, मसँग भेट्ने मान्छेहरू कोही चोर होलान्, कोही टाँगा होलान्, कोही राम्रो मान्छे होलान्, कसले भेट्छ त थाहा हुन्न नि। त्यस कारणले कनेक्सन हुनु, चिन्जान हुनु र संलग्न हुनु फरक कुरा हो। यो दुइटालाई फरक ढङ्गले बुझ्न सकियो भने ठिक हुन्छ भन्ने मन लाग्छ। त्यस कारणले यो समाचारै शीर्षक क्या, फेरि समाचारमा के लेखाएको छ भने आफै लेखाएको छ, समाचारको अन्त्यमा के लेखाएको छ भने यो कनेक्सन त देखिन्छ भएको हो जस्तो देखिन्छ भनेर सोधेको पनि उहाँसँग मेरो चिन्जान हो भनेकै छ सरले, तर संलग्नता हो कि होइन भन्ने थाहा छैन। अनुसन्धानै बेसी पाइन्छ भनेपछि त आफै खनन गरे, समाचारले पनि खनन गराएको छ। त्यस कारणले संलग्नता होइन, म फेरि तपाईँको मिडिया मार्फत खनन गर्छु त्यो नभएको कुरा हो। कनेक्सन हुने कुरा त सामान्य कुरा हो। यो विषय यो आएको हुनाले मैले तपाईँसँग जिज्ञासा थोरै राखेँ। अलिकति तपाईँ पार्टीको जिम्मेवार नेता हुनुहुन्छ, थोरै अहिले सरकारका पार्टीका कामकारबाहीतिर पनि म तपाईँलाई जोड्न चाहन्छु। पछिल्लो समय सरकार भ्रष्टाचार विरुद्ध आक्रामक ढङ्गले अगाडि आयो भनेर एकातिर सरकारको समर्थनमा वाइवाई जस्तो पनि देखिन्छ, अर्कातिर होइन यो चाहिँ जो ठुला हुन् तिनलाई बचाउनका निम्ति गरिएको अर्को प्रपञ्च छ है, यसमा हौसिनुपर्ने खास कुनै कारण छैन भन्ने अर्को कोणबाट उठिराखेको छ। यो भ्रष्टाचारको विषय अब कसरी अगाडि बढ्छ र अहिलेसम्मका काम कारवाहीहरूप्रति माओवादीले गरेको समीक्षा के हो बताउनुहोस् त? पहिलो कुरा चाहिँ अहिले सरकार जे काम गरेको छ भ्रष्टाचार विरोधीहरूलाई कारवाही गर्ने कुरा एकदम राम्रो काम हो, यसले जनतामा उत्साह आएको छ, हामी यसलाई स्वागतै गर्छौँ र साथ पनि दिन्छौँ। मैले गृहमन्त्रीलाई एउटा प्रसङ्गमा भनेकै थिएँ, कुनै हातमा खुट्टा नकाउनुलाई अगाडि बढ्नुहोस्, हाम्रो साथ छ भनेकै छु। अरू प्रधानमन्त्री सबैलाई भनेकै छु कि उहाँहरू वास्तवमा अगाडि बढ्दै राम्रो हुन्छ, तर यसमा चाहिँ जो संलग्न छन् दोषी छन् उनी छुट्नु हुँदैन, दोषमा संलग्नलाई छुट्नु हुँदैन, र जो निर्दोष छन् तिनलाई समात्न पनि हुँदैन, तिनलाई बेकारमा दुःख दिनु हुँदैन। अब अर्को कुरा मैले चाहिँ तपाईँले भने जस्तै ठुलो मान्छेहरू दोषी छन् भने छोड्नु हुँदैन, जति ठुलो भए पनि साना मान्छेहरू के अरे निर्दोष भएर पनि पक्रिन हुँदैन भन्ने मान्यता हाम्रो हो। त्यही मान्यता सरकारको गृहमन्त्री पनि राख्नु भएको छ, सरकार प्रधानमन्त्री राख्नु भएको छ, दोषी छुट्दैन निर्दोषी पर्दैन भन्ने, त्यही अनुसार अगाडि बढोस्। पार्टी त्यसलाई साथ दिएन, पार्टी वास्तवमा हिजो जस्तो थियो त्योभन्दा जति उब्रेको छ, अलिकति माथि आउन खोजेको छ, यसमा सरकारलाई हामीले धन्यवाद दिनुपर्छ। जस्तो यो ललिता निवासको प्रसङ्ग, शरणार्थी नक्कली शरणार्थीको विषयमा आएका प्रसङ्गमा ठुला नेताहरूको नाम, पूर्व प्रधानमन्त्रीहरूको नाम, पूर्व प्रधानमन्त्रीका जीवन सङ्गिनीहरूको नाम, कतिपय सन्दर्भमा त अडियो टेपहरू नै आइराखेका छन्, यसमा के भन्नुहुन्छ? होइन, तथ्य मैले अनुसन्धान त म आफै गर्दैन, मलाई थाहा छैन, अनुसन्धान गरोस्, तथ्य फेला पर्छ र प्रमाण फेला पर्छ भने कोही पनि छुट हुँदैन। तर माओवादीमाथि पनि त यो कारवाही गर्ने, भ्रष्टाचारहरूलाई कारवाही गर्ने सन्दर्भमा सिङ्गो माओवादी पार्टी र नेतृत्वमाथि नै नैतिक प्रश्न खडा हुने खालका मान्छेका प्रश्नहरू पनि छन्। जस्तो यो छानबिन हुन्छ भने आरजु राणाको अडियो छानबिन हुन्छ भने महराको अडियो के हुन्छ भनिराखेका हुन्छन्, ललिता निवास छानबिन हुन्छ भने प्रचण्डको बुढी गण्डकी र क्यान्टोनमेन्ट के हुन्छ आदि यस्ता खालका प्रश्नहरू पनि सँगसँगै तेर्सै राखिदिएका हुन्छन् मान्छेहरूले, तपाईँले पनि हेर्नु भएको छ, बताउनुहोस् त। तथ्यमा आधार हुनु, तथ्य पनि कोही पनि छुन हुँदैन, तथ्यमा तथ्य नभएको त्यसै
तरङ्ग मात्र पैदा त हुँदैन, तरङ्ग पैदा गर्ने कुरा हुने सरकारकै मान्छेले एक खालको अप्टिक उभ्याइदिएर घटनालाई मोड्न खोज्ने खालका कुराहरू पनि त सँगसँगै आइराखेका हुन्छन्। मैले जुनसुकै कुरा होस्, जस्तोसुकै घटनाक्रम होस्, तथ्यमा आधारित र प्रमाणित हुन्छन् भने तिनी छुट्नु हुँदैन, जति ठुलो भए पनि छुट्नु हुँदैन भन्ने मेरो मान्यता हो। तर अब तथ्यहीन मान्छेहरूलाई समानता त के अर्थ छैन। यो तपाईँको अडियोबारे जो प्रश्न गर्छन् नि, के भन्नुहुन्छ? होइन, मेरो अडियो त के हो त्यो पैसा सम्बन्धी अडियो? पैसा 5% नै ल्याएको होइन, 5% कुरा भएन, उहिले भएको कुरा हो, त्यो सिद्धिसक्यो। होइन, यो अडियो त कुरा त जसरी हुन्छ नि, कुरा हुने बित्तिकै पैसाको कुरा हुने बित्तिकै पैसा आयो, पैसा नै खेर आयो भन्ने कुरा त्यो त निराधार भगवान् पुष्टि। मैले भनिसकेको अगाडि धेरै पटक फियादमा ल्याउन खोजियो, तर त्यो के पुष्टि हुन सकेन, त्यस्तै हो अडियो। प्रचण्डजीको चीन भ्रमणको सवाल पनि छ अहिले चर्चामा, उहाँ शोकमा हुनुहुन्छ, सायद अब त्यहाँबाट निस्किसकेपछि चाँडै उहाँको चीन भ्रमण हुँदैछ भन्ने चर्चाहरू पनि छन्। पार्टीलाई के जानकारी छ उहाँको भ्रमणबारे? अब चीन भ्रमणको उहाँसँगै बसेर मैले डिटेलमा कुरा गर्न पाएको छैन। पहिले अब अहिले शोकमा हुनुहुन्छ, शोकको 2 गते हामी समापन गर्छौँ, 1 किसिम एउटा प्रसङ्ग समापन हुन्छ। उहाँको शोक त रहिरहने कुरा नै भयो, एउटा प्रसङ्ग उहाँ त भयो, तर त्यसपछि हामी पार्टीको मिटिङ बस्छौँ, पार्टीको समस्या पनि गर्नुहुन्छ, पार्टीलाई काममा पनि लगाउनुहुन्छ। त्यसपछि चीन भ्रमण कुरा आउला, र चीन भ्रमण गर्नु पनि पर्ने हुन्छ। चीन पनि हाम्रो छिमेकी देश हो, भारत भ्रमण गर्नुभयो, त्यहाँ उपलब्धि मूलक भारत भ्रमण भयो, त्यसपछि चिनको पनि उपलब्धि होस् भन्ने हामी चाहन्छौँ। पछिल्लो समय यो सरकारको गठबन्धनभित्र पनि अर्को गठबन्धन समाजवादी मोर्चा बनाउनु भएको छ तपाईँहरूले, यो समाजवादी मोर्चाको औचित्य पुष्टि हुँदैछ कि खालि एउटा मोर्चाका लागि मोर्चा भन्ने कुरा हो? यो मोर्चा आवश्यक थियो, छ, र म त भन्छु हाम्रो संविधानले भनेअनुसार भन्ने हो भने नेपालका सबै पार्टीहरू समाजवादतिरै आबद्ध हुनुपर्छ। संविधानमै लेख्छ समाजवाद उन्मुख हाम्रो अर्थतन्त्र हुन्छ, भनेपछि हामी पार्टीहरू त्योबाट अछुत छैनौँ। संविधान मूल संविधान मान्ने हो भने हामी त्यहाँ छौँ, त्यसमा हामीले सुरुवात गरेका छौँ। अहिले हिजो मात्रै मोर्चाको बैठक बस्यो, माधव नेपालजीको अध्यक्षतामा, त्यस कारण हामी अहिले 4 पार्टीको घोषणा कार्यक्रम भएको छ, त्यसपछि संयोजन समिति बनाएको छ, अब संयोजन समितिको बैठक बस्छ, त्यसले अरू एउटा वार्ता त्यो उपसमिति बनाउला, वार्ता गर्ला अरू पार्टीहरूसित, नेपाली काङ्ग्रेस पनि वार्ता गर्छ, नेकपा एमाले पनि गर्छ। हामी एउटा ब्रोड रूपमा राष्ट्रिय स्वाधीनता र समाजवादतिर उन्मुख हुने शक्तिहरू एकै ठाउँमा हुनुपर्छ र देश भन्छ भन्ने मान्यताका आधारमा यो समाजवादी मर्व भने हो। अहिले तत्कालै रूपमा सानो कुनै स्वार्थ मात्र यसमा सीमित छैन, हामीले धेरै ठुलो स्वार्थ सहित देशले समाजवाद उन्मुख बनाउने उद्देश्यसहित हामी यहाँ केन्द्रित छौँ। तपाईँले त्यसो भन्दै गर्दा यसमा कतिपय नेताहरूको व्यवस्थापन, कतिलाई पार्टी कतिपय पार्टीहरूसँग पार्टी एकतै गर्ने समयका एक्सर्साइजहरू भइराखेका छन् भन्ने चर्चा हामी सुन्छौँ बाहिर, र विशेष गरी विप्लवजीको चर्चा हुने गरेको छ। विप्लवजीको पार्टी र माओवादी केन्द्रबीच एकता हुन लागेको हो भने उहाँको व्यवस्थापन कसरी गर्छ पार्टीले? यो यस्तो हो, विप्लवजीसँग मैले पनि कुरा गरेको छु, तपाईँ नै जानुभयो वार्तामा। होइन, हाम्रो पार्टी उहाँलाई मात्रै होइन, उहाँलाई स्वागत गर्न तयार छ, नेकपा के अरे माओवादी छहरको मोहन वैद्यजीले नेतृत्व गर्नु, उहाँ पनि आउनुहोस् भन्ने हाम्रो अपिल छ। त्यस्तै बाबुरामजीले छुट्टै गर्नुभएको छ, अहिले बाबुरामजी अलिकति मोर्चामा समावेश हुन नसक्नु भएको हुनाले थोरै अलिकति गुनासो उहाँको भए तापनि हामी एक ठाउँ काम गर्नुपर्छ भन्ने छ। मेरो भनाइ त पूर्व माओवादीहरू सबै हिजो एउटा ठुलो इतिहास सिर्जना गर्न सफल भएको माओवादी एकै ठाउँमा हुनुपर्छ, त्यति मात्र होइन, वामपन्थी शक्तिहरू सबै एक ठाउँमा हुनुपर्छ। नेकपा एमाले अलग किन हुने,
नेकपा अरु समाजवाद विचारधारा राख्ने अलग किन हुने, देश निर्माणलाई त काङ्ग्रेस पनि अलग किन हुने, त्यहाँ हामी सबै एक ठाउँमा भएर मात्रै अगाडि बढ्छौँ भन्ने छ। तर एउटा कुरा तपाईँले भन्नुभएको छ, छलफलको क्रम बाँकी नै छ, डिटेलमा निष्कर्षमा छलफल पुगिसकेका छैन, त्यहाँ अहिले यो भइसक्यो भन्ने निष्कर्षमा पुग्ने हुँदैन। कुन ठाउँमा कसको व्यवस्थापन के हुन्छ त्यो हेर्न बाँकी नै छ, त्यही पछि केही समय होला, अन्त छलफलको गहिराइसम्म पुग्न बाँकी नै छ। त्यस कारण यो छलफलको सुरुवात भएको छ, यो सकारात्मक छ। हामी हाम्रो पार्टीभित्र यस विषयमा मतभेद छैन। जस्तो प्रचण्डजीले चाहिँ विप्लवलाई नै उत्तराधिकारी बनाउन चाहनुहुन्छ भन्ने खालका चर्चाहरू पनि छन्, माओवादी केन्द्रको उत्तराधिकारी चाहिँ अब विप्लव हो भन्ने खालका चर्चाहरू पनि बाहिर हुन्छन्, यो बारे अलिकति बताइदिनुहोस् न। यहाँ उत्तराधिकारी खोजी हुँदैछ माओवादी, अब को हुन्छ उत्तराधिकारी अहिले भन्न सकिन्न। यो मान्छेलाई उत्तराधिकारी भनेर अध्यक्षले टोक्नु भएको छैन, हामीले भने पनि छैनौँ। विप्लव चाहिँ कहिले आउनुहुन्छ माओवादीसँग, कहिले एकता हुन्छ? त्यही त मैले वार्ता सम्वाद चलिरहेको छ, अब छिटो आउनु भने त हाम्रो चाहना हुन्छ, तर उहाँको पनि इच्छा हुनु पर्यो नि। उहाँ कतिखेर आउनुहुन्छ, कहिले आउनुहुन्छ, छिटो आउनु भने त हाम्रो हुन्छ, तर यतिखेर नै हुन्छ भन्ने निर्गल भएको छैन। यसमा बाबुराम भट्टराईजी यो समाजवादी मोर्चामा किन अटाउनु भएन भन्ने कुरा अलिकति अमूर्त छ, होइन बताइदिनुहोस् त। यो मोर्चा बनाउने नेता हो तपाईँ पनि, बाबुराम किन अट्नु भएन? बाबुराम वास्तवमा यो मोर्चामा हुनुपर्छ भन्ने नै हो मेरो मान्यता, बाबुरामजी नहुनु अधुरो भयो भन्ने लाग्छ, र उहाँ अलिकति गुनासिनु भएको छ, अब गुनासिनु उहाँ आउनुपर्छ, नभए पार्टीमै हामी एकबद्ध भएर काम गर्नुपर्छ भन्ने मैले मानेर राख्छु। बाबुरामजी तपाईँ समाजवादी विचारधारा राख्ने एउटा डिजाइन गर्ने, यो डिजाइन डिजाइनर पनि हो, त्यस कारणले अब किन आउनु भएन त भन्दाखेरि, सम्भवतः हाम्रो पार्टीभित्रको घटकहरूमध्ये कसैको अलिकति उहाँसँग असमझदारी अलिकति मिलिसके स्थिति नहुनसक्छ, त्यसले गर्दाखेरि हो, तर त्यो बिस्तारै चलाउँदैछ, अब हुँदैन त्यसो। एमालेसँगको दूरी चाहिँ तपाईँहरूको अझै बढ्दै जाने हो कि एमालेलाई पनि ल्याएर वामपन्थी मोर्चा? मैले त आजभन्दा धेरै दुई चार महिना अगाडि सुर्खेतमा यो प्रेस प्रेस उसको चाहिँ पत्रकार महासङ्घको राष्ट्रिय भेला के भएको थियो, त्यहाँ मलाई र एमालेका महासचिव शङ्कर पोखरेललाई बोलाउनु भएको थियो, हामी दुबई गएका थियौँ, प्रसङ्गवश हामी दुई दिनै कुरा गऱ्यौँ, अब हामीले दुइटै कुरा गऱ्यौँ। नेकपा हिजो थियो, अब प्रसङ्गले नेकपा जीवित रहन सकेन, उस्थित रहन सकेन, नेकपा हतारिएर बनाएको जस्तो पनि देखियो, सबै पाटा पक्ष छलफल गरेर बनाउनु पर्छ, फेरि नेकपा हुनुपर्छ भन्ने विषयमा नि हामीले कुरा गऱ्यौँ। त्यसो नभए अहिले पार्टी आफ्नै भयो भने मोर्चा बनाऊ, समाजले मोर्चा बनाऊ भन्ने कुरामा उहाँ नेगेटिभ देखिनु भएको थिएन, त्यस कारणले अब केही समयपछि एउटा वार्ता टिम बन्यो भने नेकपा नेकपा एमालेसम्म कुरा सिरियसली गरिन्छ, त्यस कारणले नेकपासँग दूरी बढ्नुपर्ने, संसदमा केही इस्युहरूमा दूरी बढाए जस्तो देखिने एउटा कुरा हो, तर सैद्धान्तिक रूपले हेर्ने हो भने हामी दुवै कम्युनिस्ट छौँ, कम्युनिस्ट दूरी बढाएर बस्नुपर्ने आवश्यकता छैन। तर एक्लै अर्कालाई निषेध गर्ने पेल्ने कुरासँग बढी प्रेरित छ अहिलेको राजनीति, गठबन्धन भन्ने छ, र अर्कातिर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अत्यन्तै असैद्धान्तिक निर्णय लिनुभयो, एमालेको समर्थनमा प्रधानमन्त्री बन्नुभयो, भोलिपल्ट खतराको झोला बिसाउन काङ्ग्रेसकामा पुग्नुभयो, त्यस कारणले यो बडा अनैतिक राजनीतिको जग खडा गरियो कम्युनिस्टका नाउँमा भन्ने आलोचना पनि छ, र यो चाहिँ अहिले नै पुरिहाल्ने खालको खाडल होइन, त्यस्तो खालको घाउ होइन जो निको भइहालोस्, एकदम ठुलै चोट एमालेलाई पनि लागेको छ भन्ने खालको कुरा गर्छन् बाहिर मान्छेहरू। म चाहिँ के भन्छु भने वास्तवमा पार्टीको उच्च तहमा भएका केही असमझदारी केही चाहिँ विश्वासका कमीहरूले गर्दा यो पैदा भयो, यस्तो हुन गयो,
तर जनताको तहमा कार्यकर्ताको तल्लो ग्रासरूटमा त्यस्तो छैन. हामी एकै हुनुपर्छ, हामी एउटै हो भन्ने विचारलाई हामीले केन्द्रबिन्दु मान्नुपर्ने हुन्छ, त्यसलाई आधार मान्नुपर्ने हुन्छ. त्यसको आधारमा नेताहरूले दुवै पार्टीका सबै पार्टीका नेताहरूलाई धारणा बनाउनुहुन्छ. आफू मनोगत धारणा बनाउँदाखेरि कहिलेकाहीँ दुर्घटना हुन्छ, त्यो दुर्घटनामा पुग्न नपाओस् भन्ने कुरामा ख्याल गर्नुपर्छ. महाराजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ. पछिल्लो समय नेपालमा विदेशी पाहुनाहरू जो भ्रमण गर्न आउनुहुन्छ, नेपाली जनताहरूलाई साह्रै ठुलो शङ्का र चिसो पस्छ. विशेष गरी अमेरिकी अधिकारीहरू आउँदाखेरि यहाँ विभिन्न खालका तर्क वितर्कहरू हुने गर्छन्. भारतीयहरू आउँदा पनि त्यति नै हुन्छ. विभिन्न देशका प्रतिनिधिहरू यहाँ आउँदा निकै ठुलो आशंका र नकारात्मक दृष्टिका साथ त्यसका विश्लेषणहरू भएको हामी पाउने गर्छौँ. पछिल्लो समय अमेरिकी उपविदेश मन्त्री डोनाल्ड लू जो भ्रमण गरेर फर्किनुभयो, सबै नेताहरूलाई भेट्नु पनि भयो उहाँले. यो भ्रमण के का लागि बढी केन्द्रित थियो भन्ने कुरा चाहिँ बडो प्रष्ट ढङ्गले आउन सकेको जस्तो देखिँदैन. बताइदिनुहोस् त, यो भ्रमण के का लागि थियो, के कुराकानी भयो नेताहरूसँग? के भन्छु भने, यो एमसिसीसँग जोडेर हेर्छन्, अझ एसपिपीसँग जोडेर हेरिएको छ. उहाँ चाहिँ एमसिसीकै मान्छे हो, उहाँलाई त त्यसरी बुझ्नुपर्छ. उहाँले एमसिसीकै विषय लागू गर्ने विषयमा कुरा गर्नुभएको होला, भित्र के कुरा गर्नुभएको त्यो थाहा छैन. तर अब तपाईँले भने जस्तै नेपाल नेपालै हो, हामी संसारका सबै मित्र हौँ. हामी भारतलाई, चिनलाई, अमेरिकालाई, बिहारलाई, युरोपलाई मित्र मान्छौँ. हामी दुश्मन होइनौँ, तर हामी नेपाली हौँ. नेपालको सर्वसत्ता, नेपालको अखण्डता, नेपालको विकासमा उहाँहरूले सहयोग गर्नुपर्छ. उहाँहरूले हस्तक्षेप गर्नु, आफ्नो ढङ्गले हस्तक्षेप गर्नु हुँदैन. कुनै देशमाथि केही छ भने यो हाम्रो देश प्रयोग नहोस्, यो नेपालीहरूकै पावर एक्सर्साइज हो, भइराखोस् र यो देश समृद्ध बनाउनको निमित्त सहयोग गर्नुहोस् भन्ने नै हाम्रो चाहना हुन्छ. कुनै पनि देशमा हस्तक्षेपकारी भूमिका नहोस् भन्ने हुन्छ. जहाँसम्म अब तपाईँले भन्नुभएको छ अमेरिकन अलि बढी आयो भन्ने छ, त्यो आशंका सकेसम्म नेपाली जनता नराखौँ, राख्ने वातावरण नहोस् भन्ने नै हाम्रो भनाइ हुन्छ. तर यो एमसिसीको सवाललाई धेरै गिजोल्ने काम त माओवादी केन्द्रले पनि गरेकै हो, यसका नेताहरूका विभिन्न अभिव्यक्तिले गरेकै हो. कतिपय मान्छेले त्यही एमसिसीकै कोपमा महरालाई हालियो, यो चाहिँ आइमी काण्ड त्यही कारणले लागि लगाइएको हो भन्ने पनि बजारमा छ. तपाईँमाथि उत्पन्न गराइएको काण्ड र यो एमसिसीको सम्बन्ध छ? त्यो त छ, बिल्कुल. एमसिसी नै हो सबै काम गर्ने. एमसिसीले ढोका खोल्यो, त्यसपछि ढोकापछि त के आउँछ, अरू चिज आउँला त्यो नआओस्. म त के भन्न चाहन्छु, एमसिसीको ढोका वास्तवमा नेपाललाई चाहिने हो भने नेपाललाई स्वीकार गर्नुपर्छ. नेपालले यति भन्नुपर्छ, आर्थिक रूपले मात्रै हो सहयोग गर्ने हो भने हामी स्वीकार गर्न तयार छौँ, तर राजनैतिक अरू हस्तक्षेप सैनिकता सही हुँदैन. तर यो त अब अनुमोदन गरियो, माओवादीहरूले नै ठुलो विरोध गरे, अन्तत माओवादीकै बुद्धिले आइडिया लगाएर प्रचण्डजी लगायत नेताहरूले यो काम गर्नु बुद्धै एउटा के अरे हामीले चाहिँ 12 बुधे समझदारी पनि संसदले पास गर्यो, त्यो अमेरिकाले अथवा एमसिसीबाट पनि मान्नुपर्छ, स्वीकार्नुपर्छ. त्यसो भनिए गरिएन भने त दुर्भाग्य हुन्छ नेपाललाई. त्यो व्याख्यात्मक टिप्पणी जो भएको छ नि, यसको अर्थ छैन भन्ने पनि छन्. त्यो भन्नेहरूले भन्छन् होला, यसको अर्थ छ? अर्थ छ, बिल्कुल अर्थ छ. वास्तवमा यो महाकालीमा श्वेत पत्र जारी गरे जस्तै हो यो कथा. कतिपय आपत्तिजनक प्रावधानमा रोक्न सक्छ. अब त्यसो भए यसका आपत्तिजनक कुरा अरू यो ढोकाबाट आउने छैनन् भन्ने? आउनु हुँदैन, मेरो भनाइ के छ, आउनु हुँदैन भन्ने हो. अहिले देश सङ्कटमा तर्फ उन्मुख छ, एकदम सङ्कटमा छ, आर्थिक सङ्कट छ, यस्ता सामरिक सङ्कटहरू छन् भनेर एकदम व्यापक सङ्कटको कुरा चर्चा हुने गर्छ. तपाईँ धेरै कुरा बुझेको भुक्तभोगी नेता हुनुहुन्छ, नेपाल कस्तो खालको सङ्कटमा छ र मान्छेहरू बजारमा यस्तो गीत गाइरहेका छन् बताउनुहोस् त. होइन, नेपाल वास्तवमा के हो भने अहिले मैले देख्दाखेरि
तपाईले भने जस्तै नेपालमा विदेशी चासो बढ्यो बढेर गएको छ त्यो बढ्नु सहयोगको अर्थमा नेपाललाई सहयोग गर्ने नेपाललाई समृद्ध गर्ने अर्थमा त पोजिटिभले लिनुपर्छ तर अरू उद्देश्य पनि राख्यो भने नेपालमा के हुन्छ भने दलालहरू बढ्छन् देश त आफै आउँदैन भारत आउँदैन चीन आउँदैन अमेरिका आउँदैन भनेपछि उनीहरूले उनका प्रति एजेन्डा पठाउँछन् एजेन्डाहरूले खेल्छन् भूमिका धेरै खेल्यो भने राजनीतिक सङ्कट आर्थिक सङ्कट सामाजिक सङ्कट पैदा हुन्छ कुन मान्छेलाई बढाउनुपर्छ कुनलाई घटाउनुपर्छ उनी सचेत योजनामा गर्छन् त्यस कारणले त्यस्तो नहोस् वास्तवमा नेपालले जे गर्नुपर्ने हुन्छ नेपालको डिसिजन नेपालीले गर्न पाउने स्थिति भइदियो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ जाँदा जाँदै एउटा कुरा बताइदिनुहोस् त यो जुन खालको गणितबाट यो सरकार अहिले बनेको छ यो चाहिँ एकदम धर्मरमा छ यो धेरै अगाडि बढ्ने सम्भावना छैन यो ढल्ने सम्भावना छ र यसलाई ढाल्ने प्रयत्नमा नेकपा एमाले बलियो ढङ्गले विभिन्न कोणबाट वार्ता चलाइराखेको छ भन्ने खालका चर्चा पनि बजारमा छन् यतिसम्म कि शक्ति केन्द्र मार्फत वार्ता पनि भइराखेको छ भन्नेसम्मका नाङ्गो रूपमा पनि यस्ता कुराहरू बजारमा आएका छन् यो सरकारको अवस्थाबारे बताइदिनुहोस् न यो सरकार ढल्नेसम्म पहिलो कुरा त हाम्रो पार्टी अध्यक्ष प्रचण्डको नेतृत्वमा यो सरकार बनाएको छ हाम्रो पार्टी संसदमा तेस्रो पार्टी हो त्यस दृष्टिकोण हेर्ने हो भने चुनौती त छँदैछ अवसर हो हामीले स्वाभाविक रूपले हामीले दाबी गरेकी रूपमा हाम्रो सरकार बन्छ भन्ने राख्दैनौँ हामी राख्दैनौँ तर दोस्रो कुरा चाहिँ सरकारले जे राम्रो काम गरिरहेको छ त्यसमा अहिले अरू प्रश्न उठाउनु सरकारको विरुद्धमा प्रश्न उठाउनु बेकारको कुरा हो किनभने यति राम्रो काम गरिरहेको छ भ्रष्टाचार विरोधी अभियान सुरु गरिरहेको छ त्यसले त हामीले समर्थन गर्नुपर्छ झन् टिकाउनु पो पर्छ तर काङ्ग्रेसभित्रको कलहले यतापट्टि काउसो छडिदिन्छ भन्ने खालको कुरा पनि त्यो त काङ्ग्रेस एमालेभित्र त केही समस्या त होला काङ्ग्रेसको कलहले सरकारमा काउसो पर्छ भन्ने खालको कुरा पनि छ त्यो अहिले तत्काल त्यस्तो त्यस्तो देखिँदैन तत्काल त्यस्तो हुँदैन महाराजी तपाईँ लामो समय माओवादी आन्दोलन कम्युनिस्ट आन्दोलनबाट आज यो उचाइमा हुनुहुन्छ धेरै खालका आरोह अवरोह पनि पार गर्नुभएको छ हिजोको माओवादी र आजको माओवादी तुलना गर्दा सङ्घर्षबाट होइन विचार र चेतनाबाट तुलना गर्ने हो भने माओवादी चाहिँ संशोधनवादी भयो उस्तै परे प्रतिक्रान्तिको बाटोमा नेतृत्व नै लाग्ने स्थिति आइलागेको छ कहिले बर्को ओढ्छन् कहिले चन्दन घस्छन् कहिले फेरि क्रान्तिकारी भएर चाहिँ क्रियै गर्दैनन् यो विचित्रका छन् माओवादीहरू भन्ने खालको कुरा नेतृत्व तहबाटै उठेको छ बताइदिनुहोस् त कहाँ पुग्यो माओवादी होइन मैले तपाईँले भने प्रश्न कहाँ र बुझेन भने कुन नेतृत्वबाट कुरा उठाएको छ त्यो मलाई थाहा छैन यसरी अब त्यो त विभिन्न कोणबाट प्रश्न उठ्छन् तर माओवादी प्रति क्रान्ति वा समूहको बाटोमा होइन क्रान्तिकारी बाटोमै छ आजको पहिचानका एजेन्डा छोडो माओवादीले त्यही हो अहिले जे गर्नुपर्ने हो त्यही गरिरहेछ यो सरकार वास्तवमा यो अहिले चाहिँ देखिएको घटना भ्रष्टाचार विरोधी अभियानमा मात्रै लागेको छैन अरू धेरै काम पनि गरिरहेको छ जस्तो मिटर ब्याजीहरू कुरा गर्नुहोस् मिटर ब्याजीहरू मिटर ब्याज लगाउनेहरूको पीडित मिटर ब्याजीहरूको मुक्तिको निमित्त आज मात्रै सम्भवतः आज पास हुन्छ सदनमा विधेयक ल्याएको छ धेरै वर्षदेखि पुग्न नसकेको अहिले विधेयकमा पाठ्यपुस्तक पुगेको छ त्यस्तै धेरै काम भएको छन् जुन अदृश्य रूपले धेरै चर्चामा छैनन् त्यस कारणले सरकारले राम्रो काम पो गरिरहेछ सरकार सरकारले गर्यो तर मैले माओवादीको सैद्धान्तिक कोणबाट तपाईँलाई प्रश्न गरेँ सैद्धान्तिक हिजो र आज माओवादी कहाँ छ भनेर सोधेको मैले सैद्धान्तिक रूपले नै भने त्यहाँदेखि माओवादी अहिले ठिक ठाउँमै छ संसदवादको बाटोमा होइन हामीले संसदीय राजनीतिमा जाँदाखेरि संसदवादको आरोप त लगाउनेहरूले लगाउँछन् नै तर आजको स्थितिमा नेकपा माओवादी जे गरिरहेछ त्यो देश र जनताको पक्षमै छ जाँदा जाँदै के भन्न चाहनुहुन्छ आम दर्शक श्रोताहरूले थप छुटेको ठिक छ अब हामी नेपालीहरूले नेपाल कस्तो बनाउने भन्ने विषय नेपाली आफैले सोच्न सक्ने
स्थिति पैदा हुनुपर्छ। धन्यवाद। हस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।